यारोसँग पत्र म्याक गर्यो सबैभन्दा अग्लो छ ल यसलाई चाहिँ गर्मी भएछ अनि आल बसिरहेछ भएपछि चाहिँ टु भएछ पक हो तिमीहरू पक भरे भनिदिन्छु पक पक साला पक तिमीहरूलाई हेर है भएको छ बप्रे बप्रे खोला त बहुत बढिरहेछ रे सो हेलो गाइज वेलकम ब्याक टु माई न्यू ब्लग सो आज तपाईँलाई स्वागत छ हामी त कता कुदिरहेछौँ भने ल जान ल आज चाहिँ अडिँदैन खुट्टा छिटो छिटो नरोकी नरोकी बाटो छैन त नि खाएन नि हामी त खुवा झर्छ कि यस्तोबाट यस्तोबाट आएर नि सो हामी चाहिँ कहाँ गरेको भने हामी चाहिँ यता पर पुरानै भएर ठाउँ त हिँड्दै गरेको आएको थियो होइन दुईजना छौँ हामी मर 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 है है खोला त लास्टै बढेछ नि त यार खोलाले बाटो त सुरै बगाइदिएछ यहाँनिर हिँडेट बाटो पनि छैन यहाँनिर ए कस्तो बढेको खोला यार तर रातभरि पानी पऱ्यो त्यही भएर बढेको खोला चाहिँ अहिले चाहिँ यस यहाँ चाहिँ यत्तिको त पौडी खेल्दा एकदम मजा हुन्छ क्या पश्चिमी क्या हो चाहिँ हामी चाहिँ बाटै बाटो बाटो जानुपर्ने हुन्छ यहाँ चाहिँ बाटो छ रहेछ यता पर चाहिँ पुरै बगिसकेको छ बाटो अब यस्तो बाटो हिँड्ने हो नि त अब बाटो खोला बढ्यो खोला यहीँनिर आइरहेको छ यहाँनिर हैट के हो मलाई छोडेर हिँड्ने है गोरुहरू पनि चढेर रहेछ यहाँनिर हो तारै कस्तो उस्तो उस्तो गोरु दामी चाहियो यहाँ एकल गोरु यहाँ एकल गोरु हामी दुईमा दुई गोरु एकल त्यो भयो एकल यहाँनिर दुईजना क्या तिनीहरू गाई हो हामी जानुपर्छ उयो पर है उप त्योदेखि भने उता कटेर उताबाट जानुपर्ने हुन्छ हामी चाहिँ अब त्यहाँ गएर हेरौँ अब कस्तो कस्तो छ आज उफ्रिँदै छालान्दै बगिरहेको छ रावा खोला छेउछेउमा यस्तोमा ऱ्याफ्टिङ गर्दा चाहिँ मजा हुन्छ होला है होइन ठिक हुन्छ होला क्या भनेको अँ अँ झन्डै झऱ्यो यार यति मासम्म ल्याउँदो रहेछ बाल्दा र बाढीले पानी पानी रहेछ ओ माई गड यहाँबाट वान मिस या तल घर्यो भने ज्ञान फिनिस लान्छ बगाएर कता कता त्यही भएर हामी चाहिँ अलिक सजग भएर हिँड्नुपर्ने हुन्छ यहाँ त चाहिँ बाटोहरू यस्तो यस्तो छ साह्रै छिटो हिँड्यो त हामी त होइट हेरौँ त कस्तो आइरहेछ खोला बाटो त सब बगाएको छ नि त यहाँ त यता ल हेरौँ त गाइज बाटै छैन अब त्यहाँ पनि उपर त बाटो छैन त अनि पर यहाँ पर त बाटै बगिदिएछ यहाँ छैन बाटो अब यहाँनिर त्यता बाटो
बगा छ नि यहाँबाट बाटो हेर ल यता माथि एउटा दुवै हेरौँ अब बाटो थाल्छ होइन है तर भिरामा आइयो यार यहीँ धर्यो भने फेरि खोलामै धरिन्छ कहाँ खोज्न पसिनु हो कि आइया म्याथुरी है तोड्न है भिजो जुत्ता कुरा छाडे आइयो त हामी त नि यार बाटो छ अन्त खेत निस्कि मैले त हेर्न सक्ने बनाउने भयो मेसल यार कुरोले के यस्तो झाडी यार जुत्ता पानी पस्यो पनौती दिन आइयो यार ल खेत त निस्क्यो कहाँको खेत निस्क्यो अब कताबाट जानु उयाँदेखि उयाँ उयाँ पार गर्ने ठाउँ रहेछ है चिया मनाउने लोत्रो पसिरहेको छ अरे भयो यार कहाँकै भयो कुनबाट ओइ बाटो चाहिँ तलबाट खोलाको साइड साइड थियो क्या बगाएर लगेछ त्यही भएर चाहिँ यताबाट आउनु पऱ्यो हामी चाहिँ उफ हेर न बाटो यार ला टोरी सुटी आउँछ मलाई त यस्तो बाटो देख्दाखेरि त लड्दै पुग्दैन अब यस्तो बाटोमा कसरी हिँड्नुपर्छ भने खुट्टालाई टक्क यसो गर्ने यसो हिँड्नुपर्छ क्या यो यस्तो यो खुट्टा चाहिँ पुरै तेर्सो बनाएर यस्तो गरेर हिँड्नुपर्छ यस्तो तपाईँले यस्तो सिधा पारा यस्तो हिँड्नुभयो भने चाहिँ अडिन गाह्रो हुन्छ तपाईँहरूलाई यसरी हिँड्नु भयो भने चाहिँ तर यस्तो यस्तो पारेर हिँड्नुभयो भने चाहिँ सजिलो हुन्छ अनि यसो ट्र्याक ट्र्याक उ हुन्छ क्या बस्छ यस्तरी चाहिँ हेरौँ त हामी त्यहाँबाट आएको यस्तो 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 त आउनुपर्ने यहाँ माथि आइपुग्यौँ उफ माथि पुगिसक्यो एकजना मान्छे मेरो गाइड हो आधाको गाइड अगाडि लगाएको कहाँ पुग्यो पुग्यो औ बल्ल बल्ल एउटा बाटो छ त देखियो कस्तो काँडा रहेछ यहाँ झन्नै म मरेँ यार हुट कस्तो काँडा हो कता गयो सोल्टी फेरि यार यता धर कि यता गयो अब यतै गयो होला हामी निस्किन्छौँ उत्तर निस्किन्छौँ क्या निस्किँदाखेरि चाहिँ अघि तर बाटो नभएर चाहिँ माथि माथि आएको माथिको पनि साह्रै माथि नै पुगेछ फेरि अब ओह्रालो झर्नुपर्ने अवस्था आइरहेछ अब ओह्रालो झर्दैछौँ हामी बाटो यस्तो छ घटेर नि घटेर गाइडले आज कता कता घुमायो घुमायो यार घरि उता हुन्छ घरि यता हुन्छ Hold me close till I get up Time is barely on our side I don't wanna waste what's left The storms we chase are leading us And love is all Well, well, yeah, I forget my equity Yeah, what a ल अन्त बर्को आइएम फेरि बर्को बोर्ड दामी रहेछ यार कुदै हेर्नु त मजाले कुदाउनसम्म ल यहाँ निस्किनु पर्ने हामी मान्छे ऊ त्यहाँ उयो बाँस गरेको छेउमा ऊ माथि कहाँ
पुग्यो पुग्यो यार त्यो हामी चाहिँ टक्क सँगले अहिले भने चाहिँ यो बर्को रुखको फेदमा आएर बसिरहेछौँ. मेरो गाइड आज उहाँ हुनुहुन्छ. कता छिर्छ छिर्छ यार, कतारा पुत्दै गरेर कता दुलो छिर्छ छिर्छ, आफू पछाडि कुद्दा कुद्दा हत्तु हालत यस्तो भइसक्यो त पसिना आएर हैट गाह्रो छ. फेरि मान्छेले पसिनै आउँदैन रहेछ. के हो जन्तु हो क्या मान्छे एकछिन पसेको थकान पछि चाहिँ थकाइ मेटेपछि फेरि हाम्रो यात्रा सुरु भयो. अरे जहाँ मलाई यात्रा सुरु हुन्छ फेरि यस्तो यस्तो बाटोबाट. कहाँ मान्छेहरू वै वै गर्छ उज्यालो निस्क्यो रङको सुरु सु. अब हामी चाहिँ टक्क उतलको त्यो पुल तरेर चाहिँ पारी गढ भइसक्यो. कोइराले पुगिन्छ पु उतल देखिँदैछ पुल हो. त्यो पुलै पुल जानुपर्ने हुन्छ हामी चाहिँ चडासँगले. अहिले भन्छ यो ओह्रालो ओह्रालो झरिरहेको छ बाटो. हामी खेतै खेत दामी एकदम मजा आइरहेको छ यो बाटो हिँड्न चाहिँ मलाई चाहिँ अघि भन्दा चाहिँ. किनकि यतापट्टि हेरो हरियो अनि उता पनि हेरो हरियो हरियो छ क्या. म खेतै खेत तर म हरियो हेर्दा हेर्दा कतिखेर फेरि हिलो गाडिन्छु भन्ने कुरा मलाई थाहा छैन. यतातिर भर्खर पहिल्यै रोपेर हरियो भइसकेको चाहिँ यता चाहिँ भर्खर भर्खर रोपेको छ धानहरू पनि बुझ्ने गाह्रो. अनि घरहरू चाहिँ यहाँनिर एउटा दुइटा तिन चारवटा रहेछ. यहाँ तल वरिपरिमा देख्न सकिन्छ. घर चाहिँ त्यति मात्रै रहेछ है, खासै धेरै छैन घरहरू चाहिँ. घरहरू चाहिँ यता परि पल्लोपट्टि पुगेपछि चाहिँ अलिअलि छ होला मलाई लागेको. चाहिँ भारी भाले चोरायो कुखुरा चोरायो कुखुरा चोरायो भन्छ होला फेरि. तर हामी यस्तो हेर्दा चोर जस्तो देखेको छौँ नि हामी होइन, चोर जस्तो देखिरहेको छौँ हामी. कुखुरा त रहेछ कति देर फर्सियो. आयो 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 कुखुरा आयो कुरी भाइ थियो के गरेको थियो. यहाँ त साथै बुद्धले खाइदियो नि त स्यालले यार हैट. फेरि उता विशालजीले देखेन मलाई न त देखेको छ कुकुरले स्याल. यो चाहिँ पक्कै कुखुरा चोर्न आएको भनेर हो कि क्या. ल फाइनली अब हामी चाहिँ पुलमा आइपुग्यो. अघि हामीले देख्दा रहेको पुल चाहिँ यो ओहो यो पनि त्यो त हिरो हुँदो रहेछ नि यो खोल्सा पनि. पढेपछि चाहिँ एक दुईवटा घरहरू आउँछ. हामीले त्यहाँनिर के पायो भने सटाकटुटी पनि हान्नुपर्ने हुन्छ. त्यो भाइलाई सोधिहालौँ अब यहाँनिर के भाइ यहाँदेखि उता कहाँ पुग्छ ठाउँ. यो ठाउँ कोइराले भन्छ होइन. तिम्रो घर कता हो. ठिक छ भाइ. ल भाइलाई सोधिसकेँ मैले होइन. यो ठाउँलाई कोइराले भन्दो रहेछ. अब ल कोइरालेको यो बरमा आइपुग्यो ए पिपलमा. त्यो कोइराले यसलाई चाहिँ कोइराले भन्छ. अनि यहाँ माथि उँभोको चाहिँ खार्पा भन्छ खार्पा. अन्त यो चाहिँ अहिले हामी चाहिँ कोइराले आइपुगेको छौँ. कोइराले यहाँ चाहिँ यस्तो यस्तो बनाएको हुन्छ. यो चाहिँ अस्थायी गोठहरू भने जस्तै हो क्या. माथि
मान्छे चाहिँ बसोबास चाहिँ यता माथि माथितिर गर्छ, यता माथि गाउँतिर, अनि यहाँतिर चाहिँ यसो काम गर्दाखेरि आउने बस्ने ठाउँहरू चाहिँ यो हो, गोठ बनाएको हुन्छ यहाँनिर खेतीपाती गर्नका लागि। कोही घाम लाग्छ, एकदम गर्मी हुने ठाउँ हो यो चाहिँ। यस्तो गर्मी हुन्छ, यस्तो गर्मी हुन्छ, नसुझेको गर्मी हुन्छ यहाँनिर। त्यसको लागि चाहिँ फेरि गर्मीको लागि पौडिसन ठाउँ पनि बनाएको हुन्छ यहाँनिर आलरेडी। गर्मी भएकै चुप्लिङ पसिहाल्ने, तर आज चाहिँ एकदम मौसम एकदम बवाल चकाचक भइरहेछ। ट्याक्कै माथि आकाशमा कुइरो लागेर घाम पनि लागेको छैन, शीतल भइरहेछ। अनि त्यही भएर हामी मजाले हिँडिरहेछौँ। खाने पनि कुनै व्यवस्था बवालै छ यहाँनिर, यस्तो चिसो कति चिसो पान्छ। जस म चाहिँ मुख पनि धुइसकेँ अनि हल्का पानी पनि खाइदिएँ, जस मजा आयो। गर्मी गर्मी भइरहेको थियो, यहाँ चाहिँ वस्तुहरू पनि त्यत्रो चरा रहेछ। हेर्दै कस्तो आनन्द आउने ठाउँहरू छ यहाँनिर हेर्नु। गोठहरू भयो, वस्तुहरू भयो, भैँसीहरू चलिरहेछ, उता उताको काम गरेर काम गरिरहेछ। यता खेत पुरै सुकिरहेको रहेछ, पानी नभएर। पानी त टन्नै खोजा नै आएछ, तर नलेको नलाएको होला यहाँ चाहिँ पानी। यो कुखुराहरू पनि पालिरहेको छ, लोकल कुखुराहरू अब है। भैँसीहरू पनि कत्रो कत्रो छ त यहाँ त यार। सो यो सिजनमा चाहिँ यहाँ ठाउँमातिर यो ठाउँमा चाहिँ उखु पनि पाउँछ, तर यो सिजनमा चाहिँ पाउँदैन। अहिले अलिक पछि पछि आयो भने चाहिँ उखु पनि टन्नै पाउँछ यहाँतिर, किनकि यतै उपरतिर टन्नै रोपिरहेको हुन्छ उखुहरू। यहाँ तल तल गयो, तल साइड गयो भने झन् धेरै छ उखुहरू। उखुहरू चाहिँ धेरै खान पाइन्छ यहाँनिर। रोटेर हिँडौँ न। ए यहाँ त बच्चाहरू त पौडी खेल्दो रहेछ, मसिनो फुच्चा फुच्चीहरू त। स्विमिङ हानेको पौडी खेल्यो हो। पारी चाहिँ मेरो पछाडि देख्नु भने पपाल धन पारी देखिँदैछ, तर देख्नु भयो देख्नु भएन, हेर्नु नानी रटाइर। जस्ट हामी चाहिँ आइसक्यौँ होइन, तर यहाँ घरमा चाहिँ त्यो बस्नु चाहिँ मान्छे रहेन रहेछ। तल जाँदैछ मान्छे, सक्छ नि हेर्नलाई। भुइँ कटर, यो एरियाभित्र चाहिँ भुइँ कटर छ यहाँ चाहिँ। भुइँ कटरहरू टन्नै छ यहाँनिर, यो केटागारीभित्र केराहरू त कति छ यहाँनिर, मान्छे नै रहेन रहेछ यहाँनिर। मान्छे भएको त यसो सर्प हान्दिनु हुन्थ्यो। खै मौरीको अगाडि बसिरहेको छु। हेलो, को हुनुहुन्छ? छैन मान्छे। भैँसीहरू पनि कत्रो कत्रो छ यार, उहाँ हेर्नै सक्नुहुन्छ। बाख्रा, यो कत्रो बाख्रा, यहाँ मजात्रै बाख्रा छ यार। बाख्रा हो कि बोका हो? सानो बोका हो क्या? कत्रो म्याक गऱ्यो, तपाईँभन्दा अग्लो छ होला हौ। यसै गरेर हेर्दाखेरि त सला हेर्छस्। म यता लाम गाने फेरि, मलाई चाहिँ वास्तै गरेर नानी हेरिरहेको छ। के छ बाबु दि, निदाउँदैछ यता झुल्दैछ। हामी चाहिँ आयौँ यहाँनिर गोठमा, तर कसो गोठमा त्यत्तिकै आएर बसिरहेको छौँ हामी चाहिँ दुईजना यहाँनिर ठुवा परेर छक्क परेर होइन। मान्छे पनि कोही छैन, बाख्राहरू चाहिँ रहेछ। मौरीको चाख आउने मौरीको घाँडो यो छैन त अब चाहिँ यहाँ हामी फेरि जानुपर्ने हुन्छ यहाँनिर। बाख्रा आयो त, के कान्छा कहाँबाट ल्यायो बाख्रा? सराएर ल्याइदिएर चराएर ल्याइदिनु अरे बाख्रा फेरि गटङटङ। सो हामी चाहिँ अब निस्किसक्यौँ, निस्किसक्यौँ त के भन्ने, यस्तो बाटो हिँडिरहेछ, निस्केको छैन। अब अलिमाथि डाँडा निस्क्यो भने चाहिँ निस्किसक्यौँ हुन्छ। कता हामी कति डाँडा जानु? सो हामी चाहिँ के सोचेर आएको थियौँ त्यो भएन, त्यही भएर हामी त फर्क्यौँ। के भयो आज सला? कुकुरहरूको कार्तिक त लाग्नु सुरु भएछ। पक है तिमीहरू, पक भरे भनिदिन्छु, पक पक साला पक तिमीहरूलाई हेर है। भएको छ ल, खोला कस्तो टर्किरहेको छ। आमामामा, कुखुराको बच्चा खै
ढुङ्गा लानु न यो ठुलो ढुङ्गाको सिधै उताटी हेर त कुन ठुलो ढुङ्गा उयो उता पारिपट्टिको हो त्यो च्याप्टो अँ त्यहाँदेखि कहाँ त्यहाँदेखि सिधै उताटी हेर त पल्लो छेउमा हो र रातो त्यो भित्ताको होइन होला यसलाई चाहिँ गर्मी भएछ अनि यहाँ हाल बसिरहेछ भैँसी चाहिँ कस्तो आनन्द है मान्छेको मात्रै स्विमिङ पुल हुँदैन भैँसीहरूको पनि यहाँ त स्विमिङ पुल बनाइदिएको हुन्छ तपाईँसँगले त पनि जा अब गर्मी भयो भने गएर अब खेल स्विमिङ पुल सो गाइस बदरी निस्किसक्यौँ हामी त यहाँनिर पिपल भएको ठाउँमा कहाँ कहीँ भयो गलेर यार उनीहरूले भनेको थियो म सुतिरहेको छु ढुङ्गामा